हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज हामीले यहाँ इस्कुसको अचार बनाएर देखाउन जाँदैछौँ। यो इस्कुसको अचार एकदमै मिठो हुन्छ र चाँडै पनि खानको लागि रेडी हुन्छ। र अब यहाँ अचार बनाउन सुरु गरौँ है त। मैले यहाँ 400 ग्राम इस्कुसलाई यसरी सेप दिएर काटेँ। अब एउटा प्यानमा मैले 1 ठुलो चम्चा जिराको दाना राखेँ, 1 सानो चम्चा मेथीको दाना पनि राखेँ। यहाँ मैले 1.5 ठुलो चम्चा तोरीको दाना पनि राखेँ। यो मैले 1 ठुलो चम्चा सौंफ पनि राखेँ र यहाँ मैले 1 सानो चम्चा टिमुरको दाना पनि राखेँ र यो सबैलाई मैले एकछिन भुट्छु। यसलाई धेरै बेर डडाल्ने गरी भुट्ने हैन, यसलाई हल्का एकछिन रातो बनाउने गरी भुट्ने। यसले हल्का बास्ना छोडेपछि हामीले ग्यास बन्द गर्दा हुन्छ। एकछिन यसलाई यसरी भुटौँ। मैले यहाँ 3 वटा जति खुर्सानी पनि राखेँ, रातो खुर्सानी। तपाईले रातो खुर्सानी नराख्दा पनि हुन्छ, मन पर्दैन रातो खुर्सानी भने नराख्नु होला। यहाँ मैले यसरी राखेर यो मसलालाई यतिको भुटेँ। भुटेपछि यो रेडी भइसक्यो र यसलाई सेलाएपछि मैले यसरी ग्राइन्डरमा धुलो बनाउँछु। यसलाई हामीले एकदमै मसिनो धुलो बनाउनु पर्दैन, यसलाई दरदराउँदो धुलो बनाउने। यो पिसेपछि यो मसला पनि यसरी रेडी भयो र यो मसलालाई मैले अघि काटेर राखेको इस्कुसमा राखेँ। सबै मसला मैले यसरी खनाइदिएँ र अब यहाँ मैले लगभग 5-6 वटा जति हरियो खुर्सानीलाई काटेर मसिनो बनाएँ। यसरी तपाईहरुले आफूलाई मन लाग्दो सेपले काट्नु होला। मैले यहाँ नुन स्वाद अनुसार राखेँ। अचारमा अलिकति बढी नुन राख्ने हुनाले मैले 2 चम्चा नुन पनि राखेँ। 1 सानो चम्चा बेसार पाउडर राखेँ र यो एउटा प्यानमा मैले 4 ठुलो चम्चा तोरीको तेल तताउनलाई राखेँ। यो तेललाई हामीले तताएर एकछिन एकदमै राम्रोसँग तताउने र यसलाई सेलाउन दिने र सेलाइसकेपछि मात्रै यो तेललाई हामीले यो मसलामा खनाउने। र अब यो अचारलाई हामीले राम्रोसँग मिक्स गरौँ। ड्राई हातले यसलाई सफासँग मिक्स गरौँ हामीले सबै मसला राख्ने गरी। र यसरी यो सबै अचारलाई मैले राम्रोसँग मिक्स गरेँ र यो अचारलाई मैले एउटा सफा सिसाको भाँडामा यसरी खनाएर राख्दैछु। यसलाई खाँदी खाँदी राख्नु होला। यसरी खाँदेर राख्यो भने यो अचार एकदमै मिठो हुन्छ। र मैले यो सबै अचारलाई यहाँ खनाएँ। अब यो भाँडालाई मैले अलिअलि सफा गरेँ छेउछाउमा लागेको मसलाहरू र मैले यसको ढक्कन लगाएर एकदमै टाइट ढक्कन लगाएर राख्ने, यसलाई हावा नपस्ने गरी। अब यसरी 3-4 दिन तपाईले घाममा राखेपछि यो खानको लागि रेडी हुन्छ। र यसरी नै तपाईले पनि आफ्नो फ्यामिलीसँग यो अचार बनाएर खानु होला र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू।